श्रीमुख वाणी चर्चाको क्रममा श्री कुलजम स्वरूप वाणी अन्तर्गत सागर ग्रन्थबाट प्रकरण 8 को चर्चा हामी श्रवण गरौँ। चौपाई सबैले दोहोऱ्याइदिनुहोस्। मोहम्मद कहे ए मोमिनो करो मूल स्वरूप वर्णना मेहर करी मासुकने लीजो रूके अंतस्करना अर्ज तुम्हारा मेरा दिल है। श्री राज जी को श्रृंगार दूसरो मंगलाचरण। अर्ज तुम्हारा मेरा दिल है। प्राणदार प्यारे सुन्दर साथी, तपाईहरुलाई सर्वविदित नै छ। यो बार बार हजुरहरु सबैले चर्चामा श्रवण गर्नु भएको छ कि ती परमधामका ब्रह्मात्माहरूले इश्क रबतको खेलमा परमधाममा राज्यसँग यो दुःखको लीला हेर्ने चाहना गरेका थिए र त्यस कारणले गर्दाखेरि सर्वप्रथम ब्रजमा ती ब्रह्मात्माहरू आए। उहाँहरूको सुरता ती ब्रजको गोपीहरूभित्र आइकिन 11 वर्ष 52 दिनसम्म ब्रजको लीला त्यहाँ भयो। त्यसको पछाडि एक रात्रिको लीला अखण्ड योग मायामा भएको थियो र त्यसको पछाडि फेरि परमधाममा ती ब्रह्मात्माहरूको सुरता फर्केर गइकिन राजी महाराजसँग यो जुन बहस थियो फेरि अगाडि बढेको थियो कि धामधनी हामीले त केही दुःखै देखिनौँ, न ब्रजमा देख्यौँ न रासमा हामीले केही दुःख देख्यौँ। त्यस कारणले गर्दा यो जाग्ने ब्रह्माण्ड फेरि बनियो र यो 28वां कलियुगमा फेरि ती परमधामका ब्रह्मात्माहरूको सुरता 12,000 जीव माथि आएका छन् र ब्रज र रासमा त सबै ब्रह्मात्माहरू सँगै थिए। उहाँको तन नश्वर तन सबै एउटै गाउँ वा एउटै ठाउँमा थिए। तर यो जाग्ने ब्रह्माण्डमा के भएको छ त, मोमिन आवे जुदे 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 बोली जुदी भेष, मुल्क जुदे मजहब जुदे जुदी खेस जुदी रवेश। अनेक ठाउँमा आएको छन् ब्रह्मात्माहरू। केवल माटीपुलमा आएका छैनन् या केवल गुजरातमा आएका छैनन्, सबै ठाउँमा भरतखण्डमा विभिन्न ठाउँ विभिन्न प्रदेशहरूमा आएका छन्, विभिन्न देशहरूमा पनि आएका छन्। भारतवर्ष छोडिकिन अरू देशहरूमा पनि आज तपाईले देख्नुहुन्छ सुन्दर साधहरू छन् र विभिन्न संस्कृति विभिन्न रीतिरिवाजमा विभिन्न ठाउँ परिवारमा आएका छन्। तर निस्बतले गर्दा राज्य महाराजसँग अखण्ड सम्बन्धले गर्दाखेरि धामधनीले ब्रह्मात्माहरू जहीँ आए पनि उहाँहरूको सुरतालाई फेरि परमधामतिर फर्काउनको लागि यो ब्रह्मवाणी ल्याइकिन यो ब्रह्मवाणीको गुन्जलाई ठाउँ ठाउँ पुर्याउनु हुँदैछ। वितक सापमा तपाईले श्रवण गर्नुभयो। श्रीजीको जाग्ने यात्रा प्रारम्भ हुँदछ नौतनपुरीदेखि, जब उहाँ रास प्रकाश र खटे ऋतु हैन 3वटा ग्रन्थ लिइकिन निस्किनुहुन्छ। दीप बन्दर जुनागढ भइकिन दीप बन्दर, फेरि अब्बासी बन्दर, मस्कत बन्दर, ठट्टानगर, अनेक ठाउँमा मस्कत बन्दर अब्बासी बन्दर अहिले इराकमा छ हैन र अनेक ठाउँहरूमा उहाँ भ्रमण गर्दैकिन दिल्ली रामनगर हुँदै हुँदैकिन अन्तमा गएर पन्नाजी पुग्नुहुन्छ र यत्रो हजार हजार किलोमिटरको यात्रा उहाँले किन गर्नुभयो त? ती ब्रह्मात्माहरूलाई
जगाउनको निम्ति। किन ती ब्रह्म आत्माहरूले आइकिन आफ्नो वास्तविक अखण्ड घरलाई बिर्से, आफ्नो स्वरूपलाई बिर्से र आफ्नो प्रियतमलाई पनि बिर्से र यी मायामै मायाको जीवहरू जस्तै नै उहाँहरूको पनि गति भएर गयो। त्यस कारणले गर्दा उहाँहरूलाई सावचेत गर्नुको लागि यो ब्रह्मज्ञान लिएर आउनुभयो। अन्यथा यो संसारले यो ब्रह्मज्ञान पाउने अधिकार थिएन। कठोपनिषदमा यमाचार्य नचिकेतासँग भन्नुहुन्छ, जब नचिकेताले भन्नुहुन्छ कि हे यमाचार्यजी मलाई आत्मज्ञान दिनुहोस् भन्दाखेरि यमाचार्य के भन्नुहुन्छ? श्रवण या अपि बहुवीर्यो न लभ्यः। हे नचिकेता, यो ब्रह्मज्ञान यस्तो छ कि धेरै मान्छेले त सुन्ने मौकै पाउँदैन, उनीहरूको भाग्यमै हुँदैन यो ब्रह्मज्ञान पाउने। अनेक जन्म बितेर जान्दछ तर यो ब्रह्मज्ञान कसैले सुन्नु पाउँदैन। हामीले किन पाएको छौँ? हाम्रो निस्बतले गर्दा, हाम्रो सम्बन्धले गर्दा। तपाईको कुनै आफन्त दिल्ली घुम्नु गइकिन उसले घर परिवार बिर्से भने तपाईँले यहाँबाट पत्र पठाउनुहुन्छ या इमेल या त फोन गर्नुहुन्छ, तर त्यो मान्छेलाई मात्रै पठाउनुहुन्छ नि, होइन? अरूलाई त पठाउनु हुँदैन। त्यस कारणले गर्दा, किनभने ब्रह्मधामकै ब्रह्मात्माहरूको सुर्ता यो संसारमा आएको छ, यो ब्रह्मवाणी पनि आएको छ। अन्यथा यो ब्रह्मज्ञान सुन्ने त मौकै नै संसारको साधारण जीवले पाउँदैनन्। कि हामीले गाएर गयौँ, कै देव दानव हो गए कै तीर्थंकर अवतार, किन सुप्नो न श्रवनो सोइत मिलिया नरना। ती ब्रह्मात्माहरू यो 28वां कलियुगमा आएका छन्। त्यसले गर्दा यो ब्रह्मवाणी, यो ब्रह्मज्ञान पनि संसारमा आएको छ र ती ब्रह्मात्माहरूको सानिध्यतामा बस्ने जो जो जीवहरू छन् तिनीहरूले पनि, साधारण नरनारहरूले पनि यो पाएको छ। त्यसकारणले गर्दा यमाचार्यजी भन्नुहुन्छ, श्रवण या अपि बहुवीर्यो न लभ्यः। धेरै मानिसले त सुन्नु पनि पाउँदैन। शृण्वन्तो अपि बहुव्यं न विद्युः। र कतिपय मानिसले सुनेर पनि बुझ्दैन अरे। बुझ्नु पनि धेरै सजिलो छैन नि, होइन? राज्यको मेहेर छैन, हृदयमा आध्यात्मिकता ज्ञानको लागि तडप छैन भने यो सुने पनि नसुनेको जस्तो हुँदो रहेछ अरे यो ज्ञान। भेलुलेस, महत्त्व हुँदैन यसको। आज हेर्नुहोस्, यहाँ सत्सङ्ग ब्रह्मवाणी चर्चा भइराखेको छ। कति छन् यहाँ जनसङ्ख्या? 20-30 जना छन् होला। तर संसारमा त करोडौँ अर्बौँ मान्छे छ नि, होइन? त्यहाँ हल्ला गर्नु र हुर्दङ मचाउनु, केही जलाउनु छ भने अहिले कति भिड जम्मा हुन्छ, होइन? बाटो रोक्नु, बाटो छेक्नु, मान्छे कुट्नु छ भने मान्छे कति जम्मा हुन्छ। मांस मदिरा खानु छ भने त्यहाँ बोलाउनु पर्दैन नि। तर यो ब्रह्मज्ञान कस्तो छ त? बुझ्नु पनि साह्रै छ। परब्रह्मको मेहेर बिना, उहाँको कृपा बिना हृदयमा वैराग्य तडप छैन भने यो ब्रह्मज्ञान बुझ्नु पनि सक्दैन। आश्चर्य वक्ता कुशलोस्य न लब्धः। र अब सुन्नु इच्छा गरे पनि यसको राम्रो प्रवक्तै पाइँदैन। यो ब्रह्मज्ञानलाई जसले आत्मसात गरेर बुझाउने त्यस्तो सद्गुरु पनि पाइँदैन। ब्रह्मज्ञानको ज्ञाता प्रवक्ता पनि पाइँदैन। जानुहोस् त, आसामभरिमा कतिले जान्दछ यो ज्ञान, होइन? त्यस्तो प्रवक्ता, त्यस्तो ज्ञानी मुनिको सत्सङ्ग सम्पर्क पनि पाउनु धेरै साह्रो छ। आश्चर्य ज्ञाता कुशलोसना निष्ठः। र यो ब्रह्मज्ञानलाई जानिकिन जीवनमा उतार्ने त कोही बिर्ला हुन्छ, अर्बौं खर्बमा कोही एकजना मात्रै हुन्छ। र त्यसले गर्दा यस्तो यो ज्ञान राज्य महाराजले हामीलाई किन दिनुभयो त भन्दाखेरि उहाँको हामी र हाम्रो उहाँसँग के छ त? निस्बत छ। तुम रूहे मेरे तन हो, तुमसो इश्क जो मेरे दिल। राज्य महाराजले के भन्नुभएको थियो? हे सखीहरू, तिमीहरूको जो पर आत्माको तन हो, तिमीहरू त मेरो नै
तनको स्वरूप हो, मेरो नै अङ्ग हो र मेरो हृदयबाट नै तिमीहरूले इश्क पाउँदछौ। एक क्यों कर पाऊ बकामिने जो सहुर करो सब मिल। र तिमीहरूले सबैले आपसमा यो विचार गरेर हेर यो इश्कको बेहोरा कसरी परमधाममा हुनु सक्दछ। र परमधाममा त्यो इश्कको बेहोरा हुनु नसक्नले गर्दा नै राजी महाराजले के गर्नुभयो त यो मायाको खेल रचिदिनु भयो र सखीहरूको हृदयमा यो अक्षर ब्रह्मको झुठा खेल हेर्ने इच्छा उत्पन्न गरिदिनु भयो र यहाँ आएर नै अब हामीले उहाँको इश्कको पहिचान गर्नु छ। र जब यो ब्रह्मज्ञान कसै ब्रह्म आत्माले प्राप्त गर्दछ भने बहुत पुकार करो किस खातिर ये तो सुपन स्वरूप बेहद बनज का जो होएगा साथी सो एक लवे होसी टुक टुक। यो ब्रह्मज्ञान कस्तो छ त जीव सृष्टिलाई यसलाई केही धेरै असर पार्दैन। उसलाई सुनायो भने पनि उसलाई अल्छी लाग्छ वा निन्द्रै आउँछ, उसलाई मनै लाग्दैन, ऊ भागेर जानु खोज्छ। बेहद बनज का होएगा जो साथी सो एक लवे होसी टुक टुक। तर यदि ऊ बेहदको हो या परमधामको हो, यदि उसमा ईश्वरीय सृष्टि या ब्रह्म सृष्टिको अंकुर छ भने उसले निश्चितलाई पनि यो ज्ञानको अवलोकन गरिकन यसमा विचार गर्दछ र उसको हृदयमा यसले आघात गर्दछ। हैन, एउटा मातालाई अरू मान्छेले कटु वचन भन्दा त्यति दिल दुख्दैन होला, तर आफ्नै छोराले भन्यो भने कति दिल दुख्छ हैन। र छोरोलाई पनि अरू मान्छेले जेसुकै हकारदा पनि दिल दुख्दैन, तर त आफ्नै आमाले गरिदियो भने किनभने निस्बत छ नि त हैन। त्यसले गर्दाखेरि यो जो ज्ञान हो यसले पनि त्यसैको हृदयलाई नै चोट पार्दछ, त्यसैको हृदयलाई नै भेद्दछ जो भित्र बेहदको या परमधामको अंकुर छ। वासना होसी अर्श की एक लवे होसी टुक टुक। जो परमधामको अंगना हो, जो परमधामको ब्रह्मात्मा हो, उसले जब यो सागर श्रृंगार खिलवत परिक्रमा सिन्धी यो ब्रह्मज्ञान परमधामको निजबुद्धको ज्ञानको जब उसले मन्थन गर्दछ त्यतिखेर उसलाई के लाग्दछ, हैन यो त मलाई नै भनेको हो नि। राज्य महाराज त मेरै लागि नै आवेश स्वरूपमा श्री प्राणनाथजीको रूपमा यहाँ ब्रह्माण्डमा आउनु भएको। उसलाई यस्तो आघात गर्दछ यो ब्रह्मवाणीले। एक बूंद आया हक दिल से तीन कायम किए थिर चर, एक बूंद की सिफत दिखियो ऐसे हक दिल में कई सागर। इन बूंद की सिफत दिखियो ऐसे हक दिल में कई सागर। राज्य महाराज को हृदय में अखंड प्रेम, अखंड आनंद र ज्ञान को अथाह अनंत सागर बहिरहेको छ। त्यसको केही हिसाब किताब छैन। र त्यो अनन्त सागरबाट एक बूंद श्री महामतीजीको धाम हृदयमा आएको छ र त्यो एक बूंदले नै यो ब्रह्मवाणीको रूप भएको छ। र जब यो ब्रह्मज्ञानको मन्थन चिन्तन वा यसको गुन्ज एउटा परमधामको परमात्माले पाउँदछ भने उसले आफ्नो सर्वस्व आफ्नो प्रियतम अक्षरातीतमाथि उसले समर्पित गर्दछ। त्यसले गर्दा हामीले के गाउँछौँ त, साथ जी शोभा देखिए करे कुर्बानी आतम, वार डारो नख सिखलो ऊपर धाम धनी खसम। ब्रह्मात्माको शोभा किसको केमा मानिएको छ बानीमा। साथ जी शोभा देखिए, बडा घर बनाए त्यस्तो त छैन हैन, बडा गाडी खरिदिए त्यस्तो छैन। सुन्दर साथको शोभा के छमा छ त, आफ्नो सर्वस्व आफ्नो प्रियतम राज्य महाराज माथि कुर्बान गरिदिनु, समर्पित गरिदिनुलाई नै माने उसको शोभा छ। वार डारो नख सिक्लो, नख भन्नाले खुट्टाको नाखुन हैन, त्यहाँदेखि सिक टुप्पीसम्म सर्वस्व कुर्बान गरिदिनु। उपर धाम धनी खसम, राज्य महाराज माथि कुर्बान गरिदिनु। तपाईहरुले धेरै होला
चलचित्रहरूमा वा सत्य घटनाहरूमा पनि पढ्नु भएको थियो होला। पहिला भारतमा दहेज प्रथा थियो होइन, कुप्रथा एउटा। जब छोराको बाबाले दहेज माग्दथ्यो र कन्याको पितासँग दहेज हुन्थेन, उसले आफ्नो पगडी पनि राखिदिन्थ्यो होइन। पगडी एउटा के हो, प्रतीक हो आफ्नो सर्वस्व दिनेको। त्यसले गर्दा यहाँ सिख भनियो। नख र सिख साँच्चै नै हामीले त नखुन नख नङ्ग्रा काटेर वा टुप्पी उखालेर त मन्दिरमा हाल्दैनौँ नि, राख्दैनौँ नि। त्यसको तात्पर्य के हो त, आफ्नो सर्वस्व तन मन धन सम्पूर्ण धनीलाई समर्पित गरिदिनु। तपाईहरू सबैले विचार गर्नुहोस्, तपाईको तन कति राज्य महाराजको कार्यमा लाग्दैछ। जहिले गाउँछु नि, तन मन जीवन निछावर किन श्री महामती चरणो लाग। गाउनु त गाउँछु, तर तन कति, तपाईको तन कति राज्यको कार्यमा त्यसको प्रयोग हुँदैछ। राज्यको जाग्ने कार्यमा, राज्यको सेवा पूजामा, राज्यको चितवनीमा तपाईको तन कति काम आउँदैछ। मन, तपाईले कति मनले राज्यलाई पुकार्नु भएको छ। एकान्तमा बसिकिन आफ्नो प्रियतमलाई हृदयदेखि कति पुकार्नु भएको छ। भौ ब्रिकुटी पल पापन मुस्कत लौने निलवट, इन विध जब मुख निरखिए तब खुले हृदय के पट। राज्यको भौ हैन, यो परेला भ्रिकुटी, पल पल के पापण, आँखाको भित्रको सेतो, मुस्कत लौने निलवट, उहाँको मुखारबिन्द, उहाँको घुङ्रालो केश, उहाँको निधार, इन विध जब मुख निर्की। यस्तो प्रकारले जब हामीले हृदयबाट राज्यलाई दीदार गर्दछौँ ध्यानमा, तब खुले हृदय के पट, तबै हाम्रो आत्मा जागृत हुँदछ। र जब यो अवस्था आउँदछ, प्रेमको सम्पूर्ण समर्पण हुँदछ, त्यतिखेर के गर्नुहुन्छ त, राज्य आइकिन तपाईको धाम हृदयमा विराजमान हुनुहुन्छ। त्यतिखेर के भनिन्छ त, अर्श तुम्हारा मेरा दिल है धामधनी। अब चाहिँ मेरो हृदय के भयो त, तपाईको अर्श भयो, तपाईको बैठक भयो। तन मन धन, इसाई भाइहरूले त 10% धन आफ्नो चर्चमा दिँदछन्। 10%, 1000मा 1000, लाखमा 10,000, 10%, 10 टाइट्स भन्ने। हामीले कति 1 टाइट्स दिन्छौँ वा 2 टाइट्स दिन्छौँ। मलाई त 1 टाइट्स पनि दिन्छु जस्तो लाग्दैन कोही बेला त होइन। 1 टाइट्स भन्नाले 1000मा 10 रुपियाँ, 100 रुपियाँ होइन, 100 रुपियाँ। त हामीले त नख सिक्लो उपर धाम जनेको छ, हाम्रो त सम्पूर्ण समर्पण बनिएको छ बानीमा त 10 टाइट्स पनि छैन। सब कुछ राज्यपन समर्पित। र जब यस्तो प्रकारले हामीले आफ्नो अहम, आफ्नो सम्पूर्ण राज्यको प्रेममा समर्पित गर्दछौँ, त्यतिखेर धामधनीको प्रति जब हाम्रो प्रेम त्यो पराकाष्ठमा पुग्दछ, राज्य महाराज हाम्रो हृदयमा विराजमान हुनुहुँदछ। र त्यस अवस्थामा इन्द्रावतीको आत्मा पुगेका थिए। र त्यसले गर्दाखेरि उहाँले के भन्नुहुन्छ त, अर्श तुम्हारा मेरा दिल, हे धामधनी मेरो हृदय तपाईको अर्श हो। ऊपर तले अर्श न कया, अर्श कया मोमिन कलु। यो संसारको तलमाथि काहीँ परमात्माको बैठक मानिएको छैन। परमात्माको बैठक कहाँ छ त, ब्रह्मा आत्माहरूको हृदयमा छ। ये सुख जने अर्श की, ये सुख जाने रूह अर्श की, जिनका हक महबूब। जसले प्राजी महाराज आफ्नो मेहबूबलाई रिझाएको छ, ती परमधामको ब्रह्मा आत्माहरूले मात्रै यो सुखको अनुभूति गर्दछ। अर्श तुम्हारा मेरा दिल है। अब हाम्रो हृदयलाई अर्श कसरी बनाउने त, हैन? प्रश्न त त्यहाँ आयो। इन्द्रावतीजीले त भन्नुभयो,
अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। हामीहरू चाहिँ घुम्नु जाउँ न, डिमापुर घुम्नु जाउँ, दिल्ली घुम्नु जाउँ, 5 स्टार होटेलमै बसौँ, तर घरमा आएपछि जस्तो ढुक्क लाग्छ, शान्ति लाग्छ त्यस्तो काहीँ लाग्छ लाग्दैन। आराम भन्नाले ढुक्कले बस्नु होइन, चिन्ता मुक्त भएर। आफ्नो घर भनेको आफ्नो घर होइन, बेराइकै घर होस् होइन, तर आफ्नो घरमा आएपछि शान्ति लाग्छ नि त होइन, एउटा ढुक्क लाग्छ। त्यसले गर्दा इन्द्रावतीजी भन्नुहुन्छ, हे धामधनी मेरो हृदयमा आइकिन तपाईँ आराम गर्नुहोस्, तपाईँ ढुक्कसँगले बस्नुहोस्। हो गाएर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, त्यस्तो प्रकारको घर हामीले बनाउनु पर्यो राज्य महाराजको लागि। योर बडी इज द टेम्पल अफ गड भनेको छ नि। हाम्रो हृदयलाई राज्य महाराज आइकिन आराम गर्ने त्यस्तो व्यवस्था हामीले गरिदिनु पर्यो। अब घरमा चाहिँ धेरै फोहोर छ, मैला छ, त्यहाँ केही सुविधै छैन भने त हामीले आफ्नो पाहुना बोलाउँदा पनि आउँछ आउँदैन। तर एउटा मिनिस्टरलाई बोलाउने भने पनि कति स्वागत, कति तयारी गर्नुपर्दछ एउटा गाउँमा। त स्वयं पूर्ण ब्रह्म परमात्मालाई तपाईँले हृदयमा विराजमान गर्ने भने त्यहाँ कस्तो प्रकारको व्यवस्था हुनु पर्दछ। सर्वप्रथम त त्यहाँ ईमान रूपी तखत हुनु पर्यो हैन, पक्का ईमान हुनु पर्यो। फौलाद जस्तो, चट्टान जस्तो कुनै पनि परिस्थितिमा नडगमगाउने ईमान हुनु पर्यो। अब पैसा कम्ती आउनु थाल्यो, होइन लक्ष्मीजीको पो पूजा गर्नुपर्छ होला हौ, राज्यको पूजा गर्दा त खोइ त पैसै आउनु छोड्यो। दोकानमा लक्ष्मीजी को पूजा, घरमा राज्यको पूजा, त्यस्तो भएन। कुनै पनि परिस्थितिमा इमानदेखि डगमगाउनु भएन। होइन हौ केही प्रोग्राम छ त गणेशजीको पूजा गर्दा चाहिँ शुभ हुन्छ अरे, त्यतातिर पनि मिलेकै छ, त्यस्तो इमानले हुँदैन। इमान रूपी तखतमा इलम रूपी गद्दा बिछाउनु पर्यो। ज्ञान होइन, परमधामको निजबुद्धको ज्ञान, वाणी मन्थन हुनु पर्दछ, चर्चा श्रवण गर्नु पर्दछ। परमधामको सागर सिंगार खिलवत परिक्रमाको ज्ञान हुनु आवश्यक छ। र त्यो इलम रूपी गद्दामाथि इश्कको पुष्प रूपी सेज्या बिछाउनु पर्यो। त्यहाँ राम्रो बेडसिट बिछाएर, प्रेम रूपी बेडसिट बिछाएर त्यहाँ प्रेम रूपी पुष्प जब हामीले राख्दछौँ तब नै त्यहाँ राज्य महाराज विराजमान हुनुहुन्छ। होइन, ल्याओ प्यार करो दीदार। धनीले के भन्नुभएको छ, यूं हक्के छिपाइया खेल में दे इलम करी खबरदार, रब्द किया यही वास्ते ल्याओ प्यार करो दीदार। यो इश्कको रब्दले गर्दा नै यो संसारमा हामीहरू आएको छौँ। र जबसम्म यो इश्क फेरि हामीले प्राप्त गर्दैनौँ, जबसम्म प्रेम रूपी सेज्या हामीले हृदयमा बसाउँदैनौँ, तबसम्म के हुन्छ त, राज्यको दीदार हुँदैन, धामधनीको बैठक हाम्रो दिलमा हुँदैन। अब राज्यप्रति प्रेम कसरी उत्पन्न हुने त? लु प्रेम उब्जियोस् है भन्दा त उब्जिँदैन त। दिनभरि रातभरि सेवा पूजा गर्दाखेरि पनि प्रेम उब्जिन्न साह्रै छ होइन। एउटा शायरले राम्रो एउटा शायरी लेख्नु भएको छ, मुलाकातें जरूरी है अगर रिश्ते निभाने हैं तो। बुझ्नु भयो? मुलाकातें जरूरी है अगर रिश्ते निभाने हैं तो, लगाकर भूल जाने से तो पौधे भी सूख जाते हैं। तपाईँले एउटा फूल रोप्नु भयो,
वास्तै छैन, न गोड्नु छ, न पानी दिनु छ, न मल लाउनु छ, त्यो पौधा ठुलो हुनेछ? त्यहाँ फुल खिल्नेछ? छैन, त्यो सुकेर जानेछ। त्यसले गर्दा मुलाकात जरुरी है रिश्ते निभाने के लिए। तपाईको आफ्नै भाइ होस् न, कहिले भेट नहोस्, उसँग वात्सल्य भाव हुनेछ? उसको प्रति मित्रता हुनेछ? केही वास्तै छैन, के फाइदा? भाइ त हो नि। त्यस्तै प्रकारले हामीले जब तारतम लियौं, राज्यसँग एउटा रिश्ता त गाँस्यौं, तर त्यो रिश्तालाई निभाउने प्रयास हाम्रोबाट पुरा भएन भने त्यो काम लाग्दैन। तारतम लियौं, बस छैन, न बानी पढ्नु छ, न ध्यान गर्नु छ, न सत्संग आउनु छ, दिनरात राम नाम जपना, पराया माल अपना भन्ने छ नि, पैसा बटुल्ने। त्यस्तै प्रकारको मात्रै हाम्रो चाल चरित्र होइन। खालि पैसा कमाउनेतिर वा संसारको काममा मात्रै व्यस्त भयौँ भने त त्यो के हो, हाम्रो जुन पौधा लगाएको थियौँ राज्यसँग एउटा सम्बन्धको, त्यो पनि मुरझाएर जानेछ। संसारको रिश्ता निभाउनुको लागि त त्यहाँ समय दिनु पर्दछ भने, त्यो परब्रह्मसँग तपाईँले यदि रिश्ता निभाउनु छ भने त्यो रिश्तालाई सिंच्नु पर्दछ। त्यसमा ज्ञान र प्रेम रूपी जलले त्यो पौधालाई सिंच्नु पर्दछ, तबै त्यो रिश्ता प्रखर भएर जाँदछ। त्यसले गर्दा परिक्रमामा के भनिएको छ? तुमको इश्क उपजाउने करो सब उपाय, पूर चलाओ प्रेम को सोयाही में छा छकाए, निस्दिन रंग महल में साथ श्यामा जी श्याम, याद करो सुख सब अंगो जो करत आठौं जाम। जो लीलाहरू परमधाममा हामीहरू गर्थ्यौं, ती सबै लीलाहरूलाई निरन्तर तिनीहरूको चिन्तन, तिनीहरूको याद जब गर्दछौं, राज्य महाराज युगल स्वरूपको ध्यान जब गर्दछौं, जब वाणीमा ती लीलाहरू पढ्दछौं, तब नै राज्य महाराजप्रति हाम्रो हृदयमा प्रेम उत्पन्न हुनेछ। तारतम लिएर मात्रै त प्रेम उत्पन्न हुँदैन, ती लीलाहरूको चिन्तन हामीहरूबाट हुनुपर्नेछ। कबीरजीले एउटा राम्रो दोहा भन्नुभएको छ, नैना अन्तर आऊ तू नैन झपी तेउ लेऊ, नामे देखो औरनको ना तोहे देखन देऊ। हे परमात्मा, तपाईँ मेरो हृदय रूपी नयनमा आउनुहोस् र त्यो नयनको पल्क म बन्द गरिदिन्छु। न अरूलाई हेर्नु दिन्छु, न म कसैलाई हेर्नेछु। त्यस्तो प्रेमको उहाँले दोहा भन्नुभएको छ। बूंद समाए समुद्र में जानत है सब कोई। एउटा बुन्द पानीको बुलबुला गएर समुद्रमा समाउँदछ, त्यसमा कुनै ठुलो कुरा छ? छैन। समुद्र समाए बूंद में जानत है बिरला कोई। तर समुद्र एउटा बुन्द भित्र समाउँदछ भने त्यसको अर्थ कसले जान्दछ? त्यसको तात्पर्य के हो त? सर्वशक्तिमान सकल गुण निधान पूर्ण ब्रह्म परमात्मा एउटा मान्छेको हृदय भित्र आइकिन बसिदिनु भयो भने त्यसलाई के भन्छ? समुद्र समाए बुन्द में। इन्द्रावतीजीले के भन्नुहुन्छ? हे धामधनी, तपाईलाई मैले आफ्नो प्रेम रूपी पिंजरामा कैद गरेर राखेको छु। एउटा सुफी फकीर हुनुहुन्थ्यो रसखान, यूपी को अमरोहा भन्ने ठाउँमा 16वीं शताब्दीमा हुनुहुन्थ्यो। त उहाँलाई के थियो त, एउटा व्यापारीको सुन्दर बालक थियो, त्योसँग उहाँको धेरै आकर्षण थियो। यति त्यो बालकसँग उहाँलाई यति लगाव थियो, खालि त्यहीसँग खेलिराख्ने। एक दिन एउटा मान्छेले देखेर भनिदिएछ, रसखान, तँलाई यति साह्रो यो बालकसँग जति प्रेम छ, जति लगाव छ, यति तैले कृष्णसँग प्रेम गरे त्यो त जीव संसारदेखि पार हुनेछ। कृष्णको फोटो देखाइदिए,
उसलाई त्यो फोटो देख्दैखेरि कृष्णसँग यति प्रेम भयो उसले फोटोमा देखे त्यो कृष्णले जुत्ता लगाएको थिएन, खुट्टामा खुट्टा नाङ्गै थियो। ऊ जुत्ता किनेर खोज्नु थाले, कृष्ण यो बालक कहाँ भेट्छ कृष्ण भन्ने बालक भने। मान्छेले भने यी त हरिद्वारमा भेट्छन्, थुप्रो मन्दिर छ उहाँ उसको। ऊ गए मन्दिरको अगाडि, ओ मुसुले मान्छे कहाँ पस्नु दिन्छ पण्डितले। उसो बिचरा त्यो जुत्ता लिएर घुमिरहेको छ, म बाल मुकुन्दलाई यो जुत्ता लगाइदिन्छु भनेर। उहाँको प्रेमको भाव कस्तो छ। उहाँको एउटा कविता सुन्नुहोस्। मानुष हो तो वही रुस्खान, बसु मिली गोकुल गाउँ के ग्वारन। यदि म मान्छे भएर बार बार जन्म लिए पनि त्यो गोकुल गाउँमै जन्म लिनु परोस्, जहाँ त नन्द बाबाको त्यो कृष्ण खेली हिँड्दछ। जो पशु हो तो कहाँ बस मेरो, चौरन नित्य नन्द की धेनु मन्जारा। यदि म पशु भएर गाई भएर जन्मिए पनि त्यो गोकुल गाउँमै जन्मियोस्, जहाँ नन्द बाबाको त्यो कृष्ण गाई चराउनु जाँदछन्। पाहन हो तो वही गिरीको, जो धर्यो कर छत्र पुरन्दर धारण। यदि म ढुङ्गा भएर माटो भएर कंकड भएर जन्मिनु परे पनि त्यो गोवर्धन पर्वतको ढुङ्गा भएर जन्मिनु परोस्, जसलाई मेरो कन्हैयाले आफ्नो अमलामा उठाएको छ। जो खग हो तो बसेर करो, कुल मिली कदम की दारा। यदि म पक्षी भएर जन्मे पनि त्यो यमुनाको किनारको कदमको बोटको पक्षी भएर जन्मियोस्, जहाँ कन्हैया आएर खेल्दछ भनेर। र त्यस्तो प्रकारको भाव रसखानले राख्नुहुन्थ्यो एउटा संसारको साधारण जीवले। त्यसले गर्दा श्रीकृष्णजी आएर उहाँलाई दर्शन दिनुहुन्छ र उहाँको जुत्ता पनि लाउनुहुन्छ। त्यस्तो प्रेममा त्यस्तो शक्ति छ। त राज्य त तपाईसँग कति प्रेम गर्नुहुन्छ। हक हेडे में निस दिन यही बसे, सुख देऊ रुहो अपार। राज्यको हृदयमा त पल पल यही छ कि मेरो ब्रह्म आत्मालाई म खाली सुख देऊ, प्रेम देऊ। तर विडम्बना के छ त, ब्रह्म आत्मासँग टाइम छैन राज्यको सुख लिने। के छ त ब्रह्म आत्माको पारा चाहिँ, हम अपने घर ठीक है तुम अपने घर ठीक हो, है ना। आप परमधाम में बिजी रहो, हम हमारे में बिजी है, हमारे पास टाइम नहीं है आपका सुख लेने के लिए, है ना। तो राजी महाराज के भन्नुहुन्छ, हक हेडे में निस दिन सुख देऊ रुह अपार, सो रुह जानेगी, हैन। जसले यो भेदलाई जान्दछ कि राज्यको हृदयमा यस्तो इच्छा छ, जिन हृदय लिया इत दिक। जसले आफ्नो हृदयले आफ्नो आत्माको चक्षुले राज्यको त्यो दिदार गर्छ, त्यसैले थाहा छ कि राज्यको हृदयमा कति सुख छ। र जसले आफ्नो हृदयमा प्रेमको सेज्या बिछाएर धामधलीलाई विराजमान गर्दछ, युगल स्वरूपको शोभा श्रृङ्गारलाई विराजमान गर्दछ भने त्यो हृदयमा जो राज्य महाराजको हृदय भित्र त अब अनन्त ज्ञान छ, अनन्त प्रेम छ, खिलवत वाहिदत मार्फतको रस छ। ती सबै अखण्डको सम्पदाहरू, ती निधिहरू त्यो सुन्दर साथको हृदयमा पनि आउनु थाल्दछ। उसको बोली हिँडाइ चाल चलन अलग्गै भएर जाँदछ। जहाँ राज्यको प्रेम जसको हृदयमा आउनु थाल्दछ, त्यो कनेक्सन भइसक्दाखेरि, अब अहिले फ्यान चलेको छैन नि यो, किनभने त्यहाँ हामीले स्विच अन गरेको छैन, त्यो करेन्ट फ्लो भएको छैन, हैन। इलेक्ट्रोन्सबाट करेन्ट फ्लो हुँदछ। स्विच अन गर्ने बित्तिकै त्यो करेन्ट फ्लो भयो भने त्यो बिजुलीको जुन शक्ति छ त्यो फ्यानमा आउँदछ नि। त्यस्तै प्रकारले जब हाम्रो पनि हृदयको तार राज्यसँग जोड्नु थाल्दछ, त्यतिखेर राज्यको भित्र भएको जुन नियामतहरू छ नि, अखण्डको सम्पदाहरू, त्यो हाम्रो हृदयमा पनि आउनु थाल्दछ। अब संसारको सम्पदाहरू त हामीहरूसँग छ, सबै सुन्दर साथको प्रायको घर भइसक्यो, राम्रो दामी दामी अहिले, हैन। सबैको आरसीसी घर भइसकेको छ, अनि ब्याङ्क ब्यालेन्स गाडी पनि आइसकेको छ सबैको,
बिहे पनि लगभग भइसक्यो युवाहरूको सबैको। त संसारको सम्पत्ति त आइसक्यो, अब अखण्डको सम्पत्ति कसरी आउने त? अब पैसाले किन्नु भन्दा भेटिँदैन मार्केटमा, हैन? लु हौ 1 लाख दिँदाखेरि त परमात्माको दर्शन हुन्छ अरे भन्दा हुन्छ? हुँदैन त। त्यसको लागि त ध्यान गर्नु पर्दछ, राज्यको लागि प्रेम रूपी सेज्य बिछाउनु पर्दछ। तबै तुम आए करो आराम, तबै राज्य आइकिन हाम्रो हृदयमा बस्नुहुन्छ। र जब त्यो राज्यको बैठक हाम्रो दिलमा भइसक्छ त्यतिखेर के हुन्छ त? इतही हक मेहरबानी, इतही हुक्म इलम, तो जोश इसक क्यों ना आवे ही, जो हक दिल में धरे कदम। जहाँ राज्य महाराजको अर्स हुन्छ, जहाँ राज्य महाराजको बैठक हुन्छ, त्यहाँ उहाँको मेहर पनि बर्सिनु थाल्दछ। इतै हुकुम इलम, उहाँको हुकुमको शक्ति, उहाँको अखण्ड ज्ञान, ती सबै अखण्डको सम्पदाहरू, इस्क अनन्त प्रेम, ती ब्रह्मात्माको हृदयमा आउनु थाल्दछ। एक्यू हुए बिना निस्बते इतै हुई वाहिदत, निस्बत वाहिदत एकै तो जुदी क्यों कहिए खिलवत। यी सबै केले गर्दा भएको छ त? हाम्रो निस्बत, हाम्रो अखण्ड सम्बन्ध राज्यसँग छ। जो निध हक हेडे मिने सो अलेखे अनेके, सो अलेखे अनेक, ए दृष्ट मन जुबा क्या कहे, ए जो मसाला ख्वा। यहाँको संसारको दृष्टिले, यहाँको मुखले त्यो राज्य महाराजको हृदयको सम्पदाको वर्णन गर्नु सक्दैन। तर त्यसको अनुभूति हामीले कसरी गर्नु सक्दछौँ त? जब हाम्रो हृदयको तार उहाँको हृदयको तारसँग जोडिनु थाल्दछ। त जब त्यो कनेक्सन, नेटवर्क हुन्छ नि, फोन कोही बेला नेटवर्क आउँदैन, नेटवर्क खोजी हुन्छ नि, हैन? त्यहाँ हाम्रो पनि के छ त? अहिले अफलाइन मोडमा छ, एयरप्लेन मोडमा छ, नेटवर्क आएको छैन हृदयमा। आउँको छ? तपाईँलाई लाग्दछ? जब परमधामको नेटवर्क आउनु थाल्छ नि, एयरटेल र जियोको त आउँदैछ, तर जब परमधामको नेटवर्क, अखण्डको नेटवर्क आउनु थालेपछि यो बानीहरू तपाईँ सबै आफै बुझ्नु थाल्नुहुन्छ। परमधामको होइन, पहाड मानिका गिटियारजीले गाउनु भयो, रेत सेत अनि जमुना जिताला, कई ठोर वन करे विलास, अनि इश्क के सारे अंग भीगल, कई विनोद करे रंग हाँस। ती सबै लीलाहरू याद आउनु थाल्दछ तपाईँलाई। जुन मेमोरी लस भएको छ नि, विस्मृति भएको छ, यहीँ बसी बसी पश्चिम चौगानको रेतीमा, हैन, रेत सेत जमुनाजी तलाब, जमुनाजीमा क्रीडा गर्नु थाल्दछ तपाईँको आत्माको सुर्ताले। हद कसर तालमा कई ठोर वन करे विलास, अनेक वन, कुञ्ज निकुञ्ज वन, बड वन, ताड वन, मधुवन, ताड वन हैन, परमधामको उत्तर दिशामा रङ्गमहलको ठिक्कै बाहिर, त्यहाँ खडो गली पनि छ, कति राम्रो। तिजी भोमको पडसालमा बिहानको 6 बजी हैन, तिजी भोम की जो पडसाल, ठोर बडे तर बाज विशाल, धनी आवत है उठी प्रात, वन सिंचत अमृत अगाध। त्यो गाएर त जाउँछु नि सेवा पूजामा, बुझ्नु छैन? तिजी हो कि जो पडसाल भने अब के हो त्यो लीला थाहै छैन, नबुझ्नु भएको छ। बुझ्नु भएको छ? छैन नि त। त्यो कहाँबाट बुझ्नुहुन्छ? जब बानी मन्थन गर्नुहुन्छ, चर्चनी मन्थन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यतिखेर मात्रै त्यो सेवा पूजाको पनि सही रस तपाईँले प्राप्त गर्नुहुन्छ। नभए त त्यो के हुन्थ्यो त? एउटा शरीयत, औपचारिकता होइन। सेवा पूजा त गर्नै पर्छ अरे, गुरुजीले भन्नुभएको छ, त्यसले गर्दा गरेको। त्यो टेप बजाइदिँदा पनि हुन्छ तपाईँले गरेको जस्तो हिसाबले त, होइन? तर त्यसलाई बुझ्नु पर्यो नि। त्यो तपाईँले जब तिजी भूमकी जो पडसाला सेवा पूजा गर्नुहुन्छ, त्यतिखेर त्यो लीला तपाईँको हृदयमा त्यसको अनुभूति हुनु पर्यो,
हैन। युगल स्वरूप सखीहरू तिजी भवनको पडसालमा विराजमान हुनुभएको छ। तल चाँदनी चोकमा सबै पशुपंखीहरू आएर दर्शन गरेको त्यो लीलाहरूलाई तपाईले जान्नु पर्यो। बिहान हैन रङ्गपलवारी मन्दिर 5वीं भमबाट उठिकिन जब राजी महाराज त्यहाँ आउनुहुन्छ तिजी भवनको पडसालमा, सबैलाई दिदार दिनुहुन्छ। अक्षर ब्रह्म पनि आएर त्यहाँ दिदार गर्नु। त्यसले गर्दा ती सबै लीलाहरूको अनुभूति तपाईले यहाँ हुनु थाल्दछ जब परमधामको के त नेटवर्क आउनु थाल्दछ, कनेक्सन। त्यतिखेर भनिन्छ अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। हे धामधनी, मैले यस्तो मेरो हृदयमा तपाईँ आएर आराम गर्नुहोस्, ढुक्कसँगले विराजमान भइदिनुहोस्। अब तपाईँको घरमा चाहिँ अनेक प्रकारको संसारिक इच्छा रूपी ढुङ्गा हैन, फोहोर मैला छ, कहाँबाट राज्य आउने? त्यो हुँदैन। यदि हाम्रो हृदयमा अघि मैले भने इमान रूपी तखत, इलम रूपी गद्दा, प्रेम रूपी फूलको सेज्या छैन भने राज्य महाराजको बैठक कहिले पनि हुने छैन। सेज बिछाई रुच रुच, हे धामधनी, मैले अति रुच रुने प्रेम पूर्वक हाम्रो कोही प्यार अवस्था घरमा एकदम हृदयको टुक्रा अवस्था पूरा घरलाई रङ पेन्टिङ गरी सफा गरी हैन, अनेक प्रकार 56 प्रकारको व्यञ्जन दसैँमा कस्तो गर्छौँ हैन, आफन्तहरू आउँदाखेरि तिल पिठा बनाई, लड्डु पिठा बनाई, के बनाई गर्छु नि त हैन। त्यस्तै प्रकारले राज्यको लागि पनि त्यही भाव हुनु पर्यो। राज्यको लागि पनि प्रेमको पिठा बनाउनुहोस् हैन, आफू खाने होइन। राज्यले त्यो स्थूल पिठा खानु हुँदैन, तपाईँको हृदयको भावको पिठा खानुहुन्छ। र सेज बिछाई रुच रुच रुके, इन्द्रावतीको आत्म भन्नुहुन्छ, हे धामधनी, मैले अति प्रेम पूर्वक तपाईँको लागि ओछ्यान सजाएको छु। सेज्या घरमा त डान्लोप सोफा छ नि हाम्रो हैन, एकै फिट तल जाने, बस्दाखेरि सत्तै तल जाने। अब मनमा चाहिँ ढुङ्गाहरू छ भने कहाँबाट राज्य बस्ने हैन। त्यस्तै प्रकारले जस्तो प्रकारले घरमा हाम्रो राम्रो बिस्ताना छ, 50,000 को बिस्ताना डान्लोप छ त्यहाँ माथि, त्यस्तै प्रकारले आफ्नो हृदयमा पनि प्रेम रूपी डान्लोप बनाउनुहोस्। तपाईँ इन्द्रावतीको जो भाव छ, सेज बिछाई रुच रुच के, अति प्रेम पूर्वक धामधनी, मैले तपाईँको लागि सेज्या तयार गरेको छु। यही तुम्हारा विश्राम, यहाँ नै तपाईँले विश्राम पाउनुहुन्छ। हो मेरी वासना तुम चलो अगम के पार, हे मेरी आत्मा इन्द्रावती, तिमी आफ्नो सुरताले अगम निराकारदेखि पार लिए जा। अगम पार के छ त? अगम पार के छ? निराकारको पर के छ? के छ भन्नुहोस्? निराकारको पर के छ? चितवनीमा जहिले भन्नुहुन्छ बेहद ब्रह्माण्ड, त्यसलाई के भन्नु त? अपार। अगमको पार के छ त? अपार, योग मायाको ब्रह्माण्ड, अपार पार। अब त्यो योग मायाको ब्रह्माण्ड भन्नु पर के छ? परमधाम, तहाँ है तेरा करार, त्यहाँ नै हाम्रो शान्ति छ। र त्यस्तो त्यो परमधामको छवि जब हाम्रो हृदयमा बस्दछ तब राज्य महाराज विराजमान हुनुहुन्छ। तब नै शाश्वत शान्ति, सुख, आनन्द तपाईले अनुभूति गर्नुहुन्छ। नभए त संसारमा के छ देखिराख्नु भएको छ, विश्व नै लागे जानी ब्रात, यो माया रूपी रोग सारा संसारलाई यस्तो कोड रूपी कोड हुन्छ नि, कोड रोग। पहिला यो मान्छेको अङ्गहरू कुहिएर जान्थ्यो नि, लेप्रोसी, त्यस्तै कोड जस्तो लागिराखेको छ, कहिले निको नहुने संसारलाई। सबैलाई लागेको छ, सबैलाई चाहिएको छ पैसा, सबैलाई चाहिएको छ सम्पत्ति, मार्नु परोस्, काट्नु परोस्, अर्कालाई लुट्नु नै परोस्, तर सम्पत्तिको पछाडि सबै भागिरहेको छ, तृष्णाको पछाडि। सारा संसार त्यसले गर्दा अशान्ति जलिरहेको छ हैन। विश्वले लागे जाने ब्रात, माहे अगिन बले आघात, सबैको हृदयमा के गर्छ त? तृष्णाको आघात ज्वालिरहेको छ। त्यो कति छ त्यो भन्नु सकिँदैन हैन।
दुई जोडी लुगा एउटा सानो घरले पुग्दैन मान्छेलाई खानुले, उसलाई के चाहिन्छ हैन। त्यसले गर्दा गान्धीजीले के भनेको छ, द वर्ल्ड प्रोड्युसेस इनफ टु सेटिस्फाई द निड्स अफ एभ्रीवन, बट इट डजन्ट प्रोड्युस इनफ टु सेटिस्फाई द ग्रीड अफ वान पर्सन। संसारले यति उत्पन्न गर्दछ सबै मान्छेले सुख शान्तिले बसेर खानु पुग्नेछ, तर यति उत्पन्न गर्दैन एउटा मान्छेको नि उनले लालच पूर्ण गर्न सकोस्। तर संसारमा त्यो माहे अगिन बले अघात, सबैको हृदयमा तृष्णा रूपी ज्वाला जलिरहेको छ। तेता पीडे दुष्ट ने साथ, दुष्ट पनि जलिरहेको छ, साधु सन्तहरूलाई पनि छोडेको छैन मायाले हैन। उनीहरूको भित्र पनि अनेक प्रकारको तृष्णा जलिरहेको छ। नाही अदेखिन समाज, सबै चिन्ताले ग्रस्त छ। जब जब हामीहरू संसारपट्टि धेरै लाग्दछौँ, यी विकारहरू काम, क्रोध, लोभ, अहंकार, ईर्षा, तृष्णा हाम्रो हृदयमा उत्पन्न हुँदै जाँदछ। ज्यू ज्यू होवे अर्श नजिक, खेल त्यू त्यू होवे दूर। जस्तो जस्तो हाम्रो ध्यान परमधामपट्टि, राज्यको प्रेमपट्टि, सत्संगपट्टि, ध्यानपट्टि लाग्दछ, संसारको ती चिजहरू हामीदेखि टाढो हुँदै जाँदछ। अनि जस्तो जस्तो बानी मन्थनदेखि टाढो, सत्संगदेखि टाढो, सुन्दरसाथदेखि टाढो हुँदै जाँदछौँ, ती मायाको विकारहरू हाम्रो हृदयमा पस्दै जाँदछ। अनि यो नसोच्नु कि तपाईँले राजी राजी भनिरहेको छ भने भइहाल्यो, होइन, त्यो होइन। तपाईँले नियमित बानी मन्थन, चितवनी, सत्संग गर्नु भएन भने एक दिन तपाईँ र संसारिक मान्छेमा केही फरक हुँदैन, त्यो सुगन्ध नै आउँदैन।